मलाई मन छ म भएको कसैलाई थाहा नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहा नहोस्। यो कविताले मलाई चिनाउँछ, हामी चिन्छौँ। अर्का कवि हुनुहुन्छ डाक्टर महेन्द्र कुमार मल्ल। यही सेरोफेरो, यही माटो, यही समाज, यही सभ्यता, यही पेरिफेरीमा रहेर साहित्य कर्ममा, प्राज्ञिक कर्ममा लाग्नुभएका महेन्द्र कुमार मल्ल, उहाँ मध्यपश्चिमाञ्चल विश्वविद्यालयका पूर्व रजिस्ट्रार हुनुहुन्छ, अहिले सुर्खेत बहुमुखी क्याम्पसमा प्राध्यापनरत हुनुहुन्छ, कवितासँग भाषाको बकपत्र। त्यस्तै देवकी तिमल सिन्हा, सिन्धुपाल्चोकमा जन्मे पनि उहाँको रस्ती बस्ती अहिलेको सम्पूर्ण जीवन यही कर्णालीकै माटोमा समर्पित छ। उहाँ हुम्लामा बस्नुहुन्छ। 10 वर्षको सशस्त्र युद्धको पुरै समय खारी र त्यो समयलाई व्यतीत गर्दै अनेक उल्झन, अनेक प्रताडना भोग्दै साहित्यमा उहाँले एउटा फरक पहिचान बनाउनु भएको छ। देवकी तिमल सिन्हा, उहाँका 2 कृति प्रकाशित छन्। त्यस्तै अर्का एक युवा कवि नवीन अभिलाषी, कवि तथा पत्रकार, उहाँ चाहिँ बाँकेमा रहेर पत्रकारिता गर्नुहुन्छ। उहाँका 3 कृति प्रकाशित छन्, मौलामा बाँधिएको राँगो, एकात्मक र ईश्वरको अस्थिपञ्ज। यो काव्यिक माहौलमा हामी कविता मात्रै वाचन गर्नेछौँ, धेरै कुरा भन्ने छैनौँ। यसलाई तपाईँले जुन व्यग्रताका साथ साथ दिइराख्नु भएको छ, यसप्रति हृदयदेखि नै आभार व्यक्त गर्छौँ। कविताको उठान केही खस थलो, जो खस भाषा संसारभर रहेका नेपालीहरूलाई बाँध्ने एउटा सूत्र हो, एउटा तन्तु हो, त्यसैको उद्भव स्थल यही कर्णाली हो, यही जुम्ला हो, यही जुम्लाको सिन्धा हो, त्यही क्षेत्रको त्यही भाषाको कविताबाट मैले आजको यो काव्य अनुष्ठानलाई आरम्भ गर्ने प्रयास गर्दैछु। र त्यसका लागि मैले कवि देवकी तिमल सिन्हालाई अनुरोध गर्छु, खस भाषामा देवकी तिमल सिन्हाको कविता अबको क्रममा। धन्यवाद मित्र, सन्ध्याकालीन समयमा उपस्थित तपाईँ सम्पूर्णमा हार्दिक नमन जदेऊ। आज महाशिवरात्रि, त्यसको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म अघि हाम्रो सञ्चालक अथवा कविज्यूले भनेअनुसार म खसको यो पहिचान भएको भूमिमा भर्खर भर्खर केही सिक्दैछु, त्यसैले मेरा ती शब्दहरूमा केही नमिले पनि यहाँको रचनात्मक सुझावको सहित म कविता वाचन गर्छु। कविताको शीर्षक रहेको छ मेसो। जदेऊ मान्छौ जदेऊ, जदेऊ मान्छौ जदेऊ, अति दिदेऊ जिजु लाला, अति दिदेऊ बाबा आमा, सौराई मेट्न आएको छु, भोक लागे नभने भव, यहाँ तेरो आमा नै, भोक लागे नभन भव, यहाँ तेरो आमा नै, काम खोज्दो छै काम पाउँदै नै, राम हेर्दो छै राम मान्दै नै, आया गया सगरका चाँदो खेरिया चारै दिशा, उसै कहाँ मिल्दो छ र रोटा, यही भएको जुनी तिम्रो हाम्रो भयाको सरुनी, म त सोच्दो दिन जाँदो हो, जोबन जान रहेछ कसले सुन्दो मनका बह, यहाँ कहिले साथ नकह, सँगै साथ्या सिंह दरबार, कसलाई लाग्छ चोट, सँगै साथ्या सिंह दरबार, कसलाई लाग्छ चोट, भला भला गाला मारी ल्याउनु छ छकालैको लाली, साथ्यौ हाम्रो इतिहास खोइनु छ उकालो ओह्रालो हट्टा, बाटो लागे त्यसो जिन्दगी बाँच्नुको अठो, लाउने मन छ मेसो, सुनको सुगन्ध हुने नै, उखुको फल लाग्ने नै, सादा जीवन चिल हुँदो मलाई परेको सपिर, ज्या परे पर्ला झुकाइन सिर, ओ मेरा साथ्या सङ्गी, ओ मेरा साथ्या सङ्गी, म क्या भनौँ देश भनला,
ओ मेरा साथी संगी म के भनु ब्यास भनला जान्ने आफै बुझ्ने आफै मेसो लागेछ जान्ने आफै बुझ्ने आफै मेसो लागेछ धन्यवाद धन्यवाद कविता को शक्ति यो कविता को शक्ति यो वातावरणलाई यो माहौललाई स्तब्ध बनाउने कविता को शक्ति यसबीचमा अर्को एउटा कविता थपौँ महेन्द्र कुमार मल्ल सर एउटा कविताका लागि आग्रह गर्छु धन्यवाद कार्यक्रम सञ्चालक मित्र कविता साँझ दिउँसै सकिन्छ कि भनेको साँझै पर्यो खुसीको विषय हो यो नामअनुसार मेरो कविताको शीर्षक छ श्रेष्ठता सुरु गरेँ तिमी सुन्दर छेउ कोमल छेउ थाहा सबैलाई छ तिमी सुन्दर छेउ कोमल छेउ थाहा सबैलाई छ फेरि व्यक्त नै किन हुनु पर्यो को छ र म जस्तो भनेर फेरि व्यक्त नै किन हुनु पर्यो को छ र म जस्तो भनेर आँखाहरू तिमीतिरै तिर्सिरहन्छन् आँखाहरू तिमीतिरै तिर्सिरहन्छन् मनहरूलाई तिमीले नै तानिरहन्छौ एउटा अजबको सम्मोहन सिङ्गो युग बित्यो सभ्यता उलट पलट भए तर तिमी प्रतिको आकर्षणलाई समयले छेक्न सकेन रङहरूको वैविध्यमा तिमी फुलिरह्यौ सृष्टिकै आँखाको नानी बनेर फेरि घमण्ड केका लागि म फुल हुँ भनेर कलरिजले अनुभूत गरे सुगन्धमा देवकोटा रमाए गान्धीले तिम्रै छाया र छविमा पल्लवित मनुष्य हेरे हिटलरले इभा देख्यो तिमीमै यो कस्तो संयोग हो कविको कल्पना तिमीमै रत्तिने सन्तको मानवता तिमीमै पोखिने क्रूरताले पनि तिमीलाई नै पछ्याउने दलेर रङ ओठहरूमा पोतेर लाली गालाहरूमा पत्रै पत्रहरूको आकृतिमा पोखिएर सुकुमारी यौवना झैँ फक्रिरहँदा सृष्टिकै सर्वोत्कृष्ट सिर्जना तिमी फेरि अहन्ता केका लागि म गुलाब हुँ भनेर वर्षायमा हेपिएको जातिले क्याम्पिङको त्यही जङ्गलको बाटो हुँदै वर्षायमा हेपिएको जातिले क्याम्पिङको त्यही जङ्गलको बाटो हुँदै उही ट्रेनमा चढेर उल्ट्याएको थियो इतिहास सन्धिका कागजहरू धुजाधुजा बनाएर हिरोसीमा पड्काउनेहरू तर्सित भएको अवधि हो यो एउटा स्टेरोइड ब्रह्माण्डको बजारिन्छ कि थाप्लोमाथि भन्ठानेर तिमी सोच्दैछौ म कोमल छु मेरो सौन्दर्य अतुल छ म नाजुक छु मेरो कौमार्यमा श्रेष्ठता छ तर तिमीले कहिल्यै सोचिनौ मभन्दा मन्दिर श्रेष्ठ छ चुडिएर म त्यही मन्दिरमा चढाइन्छु मभन्दा मौसमका बदलावहरू श्रेष्ठ छन् बद्लिने यामहरूसँगै म मुर्जाउने गर्छु धन्यवाद श्रेष्ठता श्रेष्ठ कवि महेन्द्र कुमार मल्ल प्रेमका तपस्वीसँग म एकछिनमा आउँछु खुला सिमानाको भन्सार यस्तै हो खुला सिमानाको भन्सार यस्तै हो अन्न बिनाको धन्सार यस्तै हो मायामा लिलाम हुन्न भन्थ्यौ नि तिमी ऊ गयो आऊ यता बस संसार यस्तै हो कविता यो
ऋतुहरुको पनि ऋतुराज ऋतुकालहरुको पनि ऋतु समय हो बसंत। त्यही बसंतको बीचमा बगानको बीचमा साँझको समय आहा। अबको पालो नवीन अभिलाषीको। नवीनजीलाई आफ्नो कविताको लागि आग्रह गर्छु। धन्यवाद प्रिय कवि मोह। कर्णालीबाट देशलाई सम्बोधन, देशलाई प्रेम सम्मान। कर्णालीलाई पहिलो कविता हो मेरो यो जीवनमा, र कर्णाली एकपटक रुकुम पश्चिम पुगेको बेला एउटा आमालाई भेटेको थिएँ जसका दुईवटै खुट्टा थिएनन्। ती दुईवटै खुट्टा नभएकी आमालाई एउटा छोराले लेखेको कविता यहाँहरूको माझमा। आमाको व्हील चेयर, आमाको व्हील चेयर। भिरबाट हम फालेर नदीमा डुबेर मरिजान्छु भन्थिन् एक दिन आमाले। भिरबाट हम फालेर नदीमा डुबेर मरिजान्छु भन्थिन् एक दिन आमाले, तर भिरसम्म पुग्ने खुट्टाहरू थिए। छोडेर जान्छु पशु देहात र कहिल्यै फर्किन्न भन्थिन् आमाले, तर त्यति टाढा हिँड्न सक्ने खुट्टाहरू थिएनन्। यही दलिनमा लगाउँछु पासो र शरीर तनक्क तन्काएर निदाउँछु भन्थिन् आमाले, तर पासो हाल्न उभिने खुट्टाहरू थिएनन्। उड्न नसक्ने एउटा आमाले हुर्काइन् एउटा छोरो, देश देशावर उड्ने चरा जस्तो छोरो, संसारका सबै सबै बाटाहरूमा हिँड्ने छोरो। आमा भन्थिन् गहिरो स्वरमा, के गर्नु यो बाटो भएर हिँड्ने पैतला नभएपछि, के गर्नु यो आकाश भएर उड्ने पङ्खा नभएपछि। हरेक साँझ दलानमा घस्रिएर आमाले मूल बाटो हेर्थिन्, आउने जाने मानिसहरूको छाया पछ्याउँथिन्, आँगनमा आँखाहरू बिछ्याउँथिन्, र मध्यरातमा सधैँ सधैँ किन मृत्युको कुरा गर्थिन्। भिरबाट हाम फालेर नदीमा डुबेर मरिजान्छु भन्थिन् आमाले, तर भिरसम्म पुग्ने खुट्टाहरू थिएनन्। गीत गाउँदै मधेश पस्ने मान्छरीहरूले आमाको रहर मात्रै लिएर गए, ती फर्किएनन्। वचन लगाउँदै उडेका आफन्तका जहाजहरू पनि फेरि प्रेमको उपहार लिएर फर्किएनन्। आमाले मनलाई कहिले मन्दिर बनाइन्, कहिले चिहान बनाइन्, तिरस्कारको औँसी त कहिले उत्साहको बिहान बनाइन्। मान्छेहरूले पनि मान्छे मानेनन् आमालाई, ओह्रालोले न बगाउन सक्यो पानी जस्तै, उकालोले न चढाउन सक्यो लौरी जस्तै, उमेर भन्दा उमेर भर मन मात्र उडिरह्यो हावा सँगसँगै। जीवनका सबै सबै दुःख अभाव कष्ट भन्दा पर, वचन तिरस्कार र चोट भन्दा पर, एउटा मानिसलाई सधैँ सधैँ सम्झिन्थिन् आमाले, जसले व्हील चेयर लिएर आउँछु भनेर, यो गाउँ घुमाउँछु भन्ने सपना देखाएर हिँडेको मानिस आज उतै कतै घरजम गरेर बसेको खबर मात्र आउँछ। मलाई आज सोध्न मन छ, तिमीलाई कसको आशा छ आमा, कि त्यो मानिसको कि व्हील चेयरको। वनफुल जङ्गलमा फुलेको फुलको कुनै माली हुँदैन, आफै फुल्छ, सुवास छर्छ, ओइलाउँछ गर्छ, तर सुन्दर हुन्छ गमलाको फुलभन्दा। गमलाको फुल र जङ्गली फुल फरक हुन्, जसरी उमार्नु र उम्रिनु फरक हुन्। कवि विप्लव प्रतीकलाई प्रेमी साँझमा अर्को कविता थप्नको लागि आग्रह गर्छु। धन्यवाद। मलाई सबभन्दा पहिला के कुरा भन्नु मन छ, म कर्णालीमा यो सुर्खेतमा आएको पहिलोपल्ट हो, मलाई यहाँबाट जान मन छैन, तर भोलि मैले जानुपर्ने छ। र अघि यहाँ हाम्रो राज्य मन्त्रीसँग कुरा भइरहेको थियो, तपाईँ कहाँ जन्मेको भनेर सोध्नुभयो उहाँले, मैले के भने भन्दाखेरि दुर्भाग्यवश म काठमाडौँमा जन्मेको,
कर्णाली में जन्म मन थी रो ठावसंग मेरे साथ नटुटोस् कुड़ा कर्णाली का यो कर्णाली उत्सव आयोजना करने संपूर्ण टीम प्रति बाबाजी प्रति विशेष प्रति म एकदम आभारी छु। थैंक यू सो मच। अभी मैं इसी कर्णाली में सुर्खेत में होता यो मतलब भीड़ को सामने पढ़् पर्स मैं ठा थे हई ते नई मल नर्वस भैदिन्थे क्या म प्रेम कविता सुरू करते यदि मिल्छ जो जल्द सारंगी बजाई राख्स अलग हल्का साउंड कम कर दून भाई म एकदम आभारी होने थे सकिंदन के सके ये कंसनट्रेट कर थैंक यू रीमा वेयर आर यू ओ थैंक यू मेरो खुल्तुली कति हजार वर्ष पछि दास मालिक बन्छ कति हजार वर्ष पछि जातहरु कहिले पखालिएलान् विभेद भरिएको मगजमा धर्म कहिले बन्ला दर्शन अनि लामा पुरोहित र पादरीहरुले फसाद रस्नबाट फुर्सद पाउलान् सेतो सेतो नै रहला कालो कालो नै तर के रङ्गभेद नासिनेछ कति हजार वर्ष पछि पद्दलितहरुको हृदयबाट हराउनेछ हीन भावना कति हजार वर्ष पछि सामन्तहरुको अहंकार मासिनेछ भन्छन् ईश्वरले भलो गर्छ तर उसले कहिलेसम्म नयाँ नयाँ तरिकाले युद्ध गराइरहनेछ यस सुन्दर धरतीमा कहिलेसम्म कोठी हुनेछ र त्यहाँ किशोरीहरु बेचिएको युवतीहरु बन्दी भएको सही रहनेछ ईश्वरले गरीबहरु कहिलेसम्म गरीबै हुनेछन् उसको साम्राज्यमा देश हीनले कहिले पाउनेछन् घर फर्किन कहिले गर्नेछ मान्छेले मान्छेको सम्मान कति हजार वर्षपछि र कति हजार वर्षपछि ईश्वरको मृत्यु हुनेछ थैंक यू कहिले पुछिन्छ आँसु रुनेहरुको कहिले भरिन्छ घाउ दुखीहरुको कसले मेट्नेछ त्रासदीलाई कति हजार वर्षपछि छाउनेछ सद्भावको इन्द्रिणी समाज सेवा को कारोबार कहिले समाप्त हुन्छ जनता को वैभव को जिम्मा लिएका संसार भरिका नेताहरुको सरकार कहिले ढल्नेछ र जनता माथि कसैले पनि राज गर्न नपाउने कहिले कति हजार वर्षपछि कति हजार वर्षपछि दास मालिक बन्छ कति हजार वर्षपछि यही पृथ्वी का बासिन्दाहरु भन मेरो प्रश्न को उत्तर कहिले दिन्छौ कति हजार वर्षपछि तपाईका कविता बेजोड छन् त्यसैले त विप्लव प्रतीक भन्ने बित्तिकै कविता को प्रतीक को रूप में हामीले चिन्छौ अर्को एउटा कविता पनि तपाईबाटै दोहोर्याउँछु मैले थैंक यू यो पालो सालो मिचेको हैन म सहजकर्ता को आदेश मान्ने हो मेरो माया मेरो प्रेम छ नि यो तीनजनासँग छ मलाई म समकालीन भन्नु रुचाउँछु कोही कान्छोर कोही जेठो हुँदैन कवितामा पोलिटिक्समा हुन्छ होला सायद अनि जेठोले चाहिँ प्रधानमन्त्री हुने जेठो अलिक राष्ट्रपति हुने होइन त्यो गौथली यो कविता मैले असम भन्ने एउटा ठाउँ छ ट्रेड सेन्टर काठमाडौँको त्यो ठाउँलाई लिएर मैले क्या एउटा चित्रण गरेको छु अब यो कतिको सान्दर्भिक हुन्छ तर मलाई सुनाउन मन लागेको छ है यसको शीर्षक हो गौथली अष्टमानको पसलमा फेरि आए गौथलीहरु जसरी आउँथे वर्षै पछि वर्षौँदेखि प्रभु बस्ने चकटी माथिको दलिनमा गुड बनाउन सुरु गरे ती गौथलीहरुले हरेक वर्ष यसरी नै आउँछन् असनका पसलहरूमा र रत्तीभर नडराइकन गौथलीहरु गुड बनाउन थाल्छन् फागुनको रात घण्टाघरले 9 बजेको अन्तिम घन्टी हानेपछि अष्टमान पसल बन्द गर्छ र बुइङ्गलतिर उक्लिन्छ मसला सिद्रा र गोकुल धूपको मिश्रित गन्धमा भुटन तारेको गन्ध थपिन्छ र चामलको तिक्खर रक्सीको बास्नासँग मिसिएर हुरुरु उर्लिन्छ र वास्स छिर्छ पसलभित्र केही बेरपछि लसुनको सागसँग रातो खोर्सानी जिरा र अदुवाको मसलामा पकाएको
रागा को मासु को छिप छिपे स्वादिलो झोल सँगै ताइचिन चामल को बास्ना पनि बाटो खोज्दै आउँछ चोटाबाट र छिर्छ छिडीमा रहेको पसल भित्रै। गौथली दाहिनेतिरको पखेटा तन्क तन्काउँछ अनि एकैछिनमा गुटु मुटु भएर गुलुल्किन्छ गौँभित्र। भोलिपल्ट अष्टमान फेरि उघार्छ खापा पसलको, गौथली उसकै सुरमा भुरुरु उडेर जान्छ फर्केर आउँछ, चलिरहन्छ आवत जावत पसलमा पनि। अष्टमान र गौथली आआफ्नै तालमा एकअर्कालाई दखल नदिइकन एकै थलोमा आआफ्ना कारोबार गर्दछन्। गौथली त्यही गुँडमै अन्डा पार्छ कोरल्छ र बचेराहरूलाई चारा ल्याएर खुवाउँछ। बचेराहरू हुर्किन्छन् उड्न थाल्छन्। अष्टमान सामान थप्छ बेच्छ तमाखु खाँदै हिसाब गर्छ नाफा र घाटाको। जेठ लाग्दा नलाग्दै सारा गुँड रित्ता हुन्छन्। अर्को वसन्तसम्मका लागि गौथलीहरू बसाइ सर्छन् अर्कै देश। यतिखेर गौथलीको बसाइ सराई सम्झिँदै म डबलीको डिलमा बसेको छु। अष्टमानको छोरोले ब्याङ्कसँग ऋण लिएर पुरानो घर भत्कायो अनि सिसाले छोपिएको सपिङ सेन्टर बनायो। गौथलीले गुँड कहाँ बनाउला, झट्ट मनमा एउटा सोच आयो। गौथलीले गुँड कहाँ बनाउला झट्ट मनमा एउटा सोच आयो। जुरुक्क उठे, हिँड्न लाग्दा कुनै चिजमा ठक्कर खायो खुट्टा, निहुरेर हेरे एउटा मृत गौथली रहेछ। आँ श्रृङ्ग भयो, आँखा चिम्सो पार्दै चारैतिर निहाले। बिरानो बिरानो लाग्यो यो चिनेको ठाउँ। अर्को साल गौथलीहरूले अन्तै कतै गुँड लगाउलान्, अर्को साल म पनि अन्तै कतै जानु पर्ला। यो सहरमा बन्धकमा परेको मेरो घर त्यतिन्जेलसम्म रहला नरहला। थ्याङ्क यू, धन्यवाद कवि विप्लव प्रतीक। उहाँ अहिले द पोइट आइडल चलिरहेको छ, कविहरूको सम्मेलन त्यहाँ पनि छ। त्यो सम्मेलनको त्यो काव्यशालाको निर्णायक पनि हुनुहुन्छ। यसबिचमा मैले एउटा कविता मिसाउँछु, त्यसपछि म देवकी तिमल सेनाकोमा आउँछु। बा किराला हुँदा आमाले अर्थाएको चिठीको बेहोराको अन्तमा हरेक पटक लेख्ने गर्थे, बा घर कहिले आउनुहुन्छ। सबै कुराको उत्तर चिठीमा आए पनि मेरो प्रश्नको जवाब कहिल्यै आउनथ्यो। तैपनि सबैका बाहरू टेप घन्काउँदै भिर्कुनोमा आउँदा त्यही आशामा मलाई दसैँ मनपर्थ्यो। यसरी नै बा आउने दसैँ तिहार पर्खिँदा पर्खिँदै बाले पठाएको जाँगे सानाउँदै जान्थ्यो। वर्षै पछि दसैँ दोहोरिँदा बा आउने दिन किन दोहोरिन्न भनेर सोद्धा आमाले जवाब आँखाबाट खसाउनुहुन्थ्यो। मलाई के थाहा, घर व्यवहार चलाउनुपर्छ, सगोल फुर्ता अर्को घर बनाएर हामीलाई सार्नुपर्छ, छोराछोरी पढाउनुपर्छ, बिहेदान गर्नुपर्छ, यी सब कुरा गर्न बाघ किराला बस्नुपर्छ भन्ने कुरा। चिठीको बेहोराको बेहोरामा पशुपतिनाथको कृपाले सब ठिकठाक लेखे पनि पछि बल्ल थाहा भयो हाम्रो पशुपतिनाथ त बाप हुनुहुँदो रहेछ। बाले पठाइदिएको एचएमटी घडीमा दम दिन बिर्सिँदा घन्टा सुई रोकिएर बा आउने समय धकेलिन्छ कि भन्दै प्रत्येक दिन ठिक 8 बजी घडीलाई दम दिन कहिल्यै बिर्सिन, तर बा आउने समय ल्याइपुर्याउन त्यो घडी वर्षौँसम्म घुमिरहनु पर्थ्यो। पर्खाइको समय कति भयानक हुन्छ भन्ने कुरा त आमालाई थाहा होला, तैपनि जुन दिन बा आउनुहुन्छ त्यही दिन दसैँ सरेको कुरा मलाई पनि थाहा छ। समय यसरी नै चल्दै गर्दा एक दिन मैले चिठी लेखेँ, केराला कहिले नफर्किने गरी घर फर्किनुहोस् बा। मनभरि परिवार बोकेर आफू बाउ बन्ने पहिलो खबर सुन्न कहिल्यै आमाको नजिक नहुँदा आफ्ना छाउरा छाउरी काँधमा बोकेर दुनियाँको खुसी सम्हाल्न नपाउँदाको पीडाले रन्थनिएरै होला। गुलामी सहरको बर्दी च्याचुत पारेर भोलिपल्टै गोरखपुरको रेल समातेर बा घर आइपुग्नु भयो। तर कस्तो संजोग, बा घर आउने बेला म घर छोड्ने बेला भइसकेको थियो। त्यसपछि समय ठ्याक्कै उल्टियो। अचेल बाले फोन गर्नुहुन्छ र प्रत्येक दिन सोध्नुहुन्छ, बाबु घर कहिले आउँछस्। धन्यवाद। म
देवकी तिमल सिन्हा को माए कविता को माहौल सांस को बेला आत्तिनु भएको छ होला भन्ने पनि लाग्छ गर्दान तैपनि कविता को माहौल आत्तिनु भएको छैन भन्ने पनि लाग्छ इस बीच में अर्को एउटा कविता मिसाउँ हामीलाई सुन्नको निमित्त उपस्थित तपाईं सम्पूर्णमा पुनः एकपटक सम्मान व्यक्त गर्दै म कविता वाचन गर्छु मेरो कविताको शीर्षक रहेको छ कसरी मूल्यान पस्न सक्छु मैले जन्मने बित्तिकै टेकेको धरती यही छ मैले जन्मेदेखि मृत्युसम्म फेर्ने सासको सुवास यही छ बुद्धको चित्र जानी नजानी कोरेको डाँडाको चौतारी अर्थात् जम्मै पर्खालका भित्ताहरू यही छन् घाँस काट्न जाँदा अञ्जुलीले पानी पिएको कुवा यही छ जहाँ हामी आज पनि देवीहरूको पूजा गर्छौँ मैले पहिलो पटक पखरा सिकेको कुपकन्याको स्कुल घरै मुनि छ मेरा औँला समातेर मेरो नाम लेख्न सिकाउने मन प्रसाद र आयतमान सरहरू यही छन् मात्रै छैनन् मेरा बाल सखीहरू गोमा रिना रुक्मिणी सुनिता अमिका र सरस्वतीहरू तर उस्तै अडिल छ मैले स्कुल छोडेर पनि भागी भागी खाने गरेको स्यालदक डाँडाको रुख स्यालदक डाँडाको काफलको रुख देश परिवर्तनका लागि कहिले पूर्वी नेपाल कहिले पश्चिम नेपाल गर्दा गर्दै फाटेका सयौँ जरजुत्ता लुक्ने र छिप्ने नाममा भङ्गारू चुत्रो लगायतका काँडाहरूले च्यातेका कयौँ लुगाहरू छरपष्ट छरेका सपनाका खाप यही माटोभरि असरल्ल भेटिन्छन् आज पनि काला अजिङ्गरले आफ्नो सत्तो छाडेका छैनन् अझै छ हाम्रो गाउँमा द्वन्द्वकालमा लागेका गहिरा घाउहरू भूकम्पले भत्काएका गाउँहरू जहाँ छन् हो रोग र अभावले छटपटाएका कयौँ नानी बाबुहरू जसलाई कखरा चिनाउँदै जीवन जिउने कला सिकाउनु छ बाँच्नुको साँचो अर्थ बुझाउनु छ वर्षौँदेखि यही पीडा दोहोरिएको छ बस्तीमा यही नियति बोकेका कयौँ घरहरू यहीँ छन् जसले जीवन फेर्ने नाममा सङ्घर्ष गरिरहे तर पनि फेर्न सकेनन् जीवन यही आँगन हो मैले पहिलोचोटि ढुङ्गा कुटेर गट्टा खेलेको वनमाराको झुप्पाले चुङ्गी खेलेको बाबियोको डोरी बाटेर एक बित्त उफ्रिँदै दिदी बहिनी नारेर डोरी खेलेको जहाँ अहिले छिमेकी नानीहरू जम्मा भई भाँडा कुटी खेल्छन् यही घरको छानो मुनि छ हजुर बुबा र हजुर आमाले छोडेका जिम्मेवारी जसलाई वृद्ध बुबा आमाले पुरा गर्दैछन् अब साँझ बिहान हामीले तातो पानी खुवाउँदै पुरा गर्नु छ असल छोराछोरीको कर्तव्य यही आँगनमा छन् कान्छा दाई अमलाको रुख सखरखण्डको पाटोमा छ यही घरको चुलोमा पुतपुताएको छ आधा तसला भात पकाउने दिदी आगो गिदे डाँडाको पल्लोपट्टि छ लालगिरे दाईको आरन मेरा आत्मकथाका पात्र यही छन् मेरो कविताका बिम्बहरू पनि यही छन् मार्से खेतका फाँट र घाँस काट्ने खाजिलुङको भिर पनि यही छ बिहान बेलुका गाउँ बेसी गर्ने खोले खेत र स्वाराहरू पनि यही छन् अब पनि भन्नुहोस् त कान्छा दाई यतिका सबै प्रिय वस्तुहरू छोडेर म कसरी मुगलान पस्न सक्छु धन्यवाद भएको सारा संसार यही छ यही संसार छोडेर भएको सबै संसार छोडेर भन न कान्छा दाई म कसरी मुगलान पस्न सक्छु तर हाम्रो विडम्बना हाम्रो बाध्यता त्यही हो धन्यवाद कवि देवकी तिमल सिन्हालाई अब महेन्द्र कुमार मल्ल सर अर्को कविताका लागि मैले आग्रह गरेँ धन्यवाद सर म सिधै कवितामा प्रवेश गरेँ मेरो कविताको शीर्षक छ मालिक उसले समुद्र पारीबाट उन्मुक्तताको आकाश सापटी मागेर उसले समुद्र पारीबाट उन्मुक्तताको आकाश सापटी मागेर देशलाई अभाव र चिथडाहरूबाट मुक्त गरी गौथलीको गुण बनाउन खोज्यो सम्प्रभुता तिमीसँगै छ भनी
चराहरूको चिरबिरे बागबुर सम्हाल्न रजगज लोकाभिमतको रोज्यो। बिम्बहरूको अभावले कविता कमजोर भए झैँ उज्यालो अधिकारको निप्छ कि भनेर स्वप्न स्वतन्त्रतामा प्रभाती रश्मि थप्न दक्षिणी सरहद पारिकाले नैतिक बलको फेर समातेर जुङ्गा बाघको उखेल्न अपनाएको विद्रोहको दुस्वरूप अनुवाद गरेर सत्याग्रहले देशलाई नागरिक समुन्नतिको अनुपम भूलोकमा रूपायित गर्ने सिद्धान्त खोज्यो। नदीका कलकलहरूले पानी सङ्ग्याए झैँ विचारका कलरबहरूले शासन सङ्ग्याउन खोज्यो। उसले ठुलै दार्शनिकको झोलाबाट गरिबहरूको ग्रन्थ सापटी मागेर वर्गीय बगैँचामा फुलेका रङ्गी बिरङ्गी फुलहरूमध्ये हेपिएका र चेपिएका सुस्केरा खोज्यो। समय जुन निमुखाहरूको गाँस टिप्दै गुज्रिएको छ त्यसमा ब्रेक लगाउँदै वायुको एउटै वेगमा गतिमान बस्तीहरू बसाउन भनेर समानताका सूत्रहरू रोज्यो। मुक्तिकामी सपनाहरूलाई धरातल दिलाउँछु भनेर अतिरिक्त मूल्यहरूको हिसाब किताब खोज्यो। नुन कम भएको तरकारी झैँ विचारको धार बोधो भएपछि भुत्ते हतियारमा जस्तै सिद्धान्तमा साँत लगाउन भनेर द्वन्द्ववादका ढाँचाहरूमा गाउँबस्ती हिँडायो। दुःख र वेदनाहरूलाई हतियार थमायो। गन्तव्य आज पनि किन उत्तिकै टाढा छ होला। दशकौँ दशकको उसको यात्रालाई नियाल्दा गोरेटो त्यो मेटिँदै गएछ, आदर्श त्यो रेटिँदै गएछ। माली भनेर नाना थरी फुलहरूलाई बराबरी गोडमेल गर्छु भन्ने अभियन्ता ऊ सिङ्गो बगैँचा नै आफ्नो नाममा गरेर तिनै अभाव र चेतनाहरूको मालिक पो भएछ। धन्यवाद। धन्यवाद महेन्द्र सरलाई यो सुन्दर कविताका लागि। अब मैले कवि नवीन अभिलाषलाई आग्रह गरेँ, उहाँमा पनि द्वन्द्वको खत कता कता छ, उहाँका कवितामा त्यो विद्रोह देखिन्छ। अर्को एउटा कविता नवीन, खोका। खोका सबैले बुझ्नुहुन्छ होला, यो गोलीको बाहिरको कभरलाई चाहिँ खोका भन्दो रहेछ। यो महेन्द्र सरले लेखेको कविताको चाहिँ यो सिलसिलेवार हो भनेर बुझ्दा सजिलो हुन्छ जस्तो लाग्यो मलाई। कस्तो रिलेट भयो? कविताको शीर्षक खोका। बन्दुकको नालभित्र निदाउँछन् खोकाहरू कुनै अज्ञात निशाना पर्खिएर, ठोसेर अपवित्र बारुद पालेर रक्त मुछेल दुर्घटनाको निर्मम सपना, उनीहरू शून्यतामा भोज खाइरहेछन्। कहिले विद्रोह विद्रोह जस्तो, कहिले दमन दमन जस्तो, किं कर्तव्य विमूढ कुनै ताना शाहको आँखाहरू जस्तो, को हुन् यिनीहरू? सधैँ अनभिज्ञ सुन्दैनन् उत्पत्तिको लोककथा, गुनगुनाउँदैनन् गीतहरू र बुझ्दैनन् त्यसको गरिमा, उनीहरू सुन्न सक्दैनन्। उनीहरू देख्दैनन् कुनै विश्व प्रसिद्ध चित्रकारले रङ्ग्याएको महान चित्र अगाडि उभिएर पनि, बीच सडकमा रोइरहेको कुनै बालकले झारिरहेको आँसुको भाषा पढ्दैनन्। यी विचारहीन यी भावहीन कुनै सत्य असत्य नजान्ने खोकाहरूको जमात छ बजारमा। चाहे धुलोमा खसेर पुरियोस् सभ्यता, या कुनै दुश्मनले फुकाओस् अपाङ्ग आमाको फरिया, या सिमानामा भेटियोस् रगताम्य वर्दी, साँच्चै खोकाहरू मेसिनबाट बन्छन् र मेसिनमा बस्छन्। जब हिँड्न थाल्छन् बादलहरू निलो आकाशमा, जब लार्वाबाट बिउझन्छन् पुतलीहरू, र कुनै कथाकारले भुल्न थाल्छ प्रेमिल कथाको प्लट, जब बतासको तारमा समयले सङ्गीत भर्छ, तब ट्रिगरमा कुनै चोर औँलाको बढ्दै जान्छ सक्रियता। कसको औँला हो त्यो? खोकाहरू जान्दैनन्, उनीहरू बुझ्दैनन् कसैको मृत्युको निशानामा आफ्नै अन्त्य हो षड्यन्त्र। धन्यवाद। खोका यो
बिम्बात्मक कवि कविता निकै शक्तिशाली कविता हरेक मान्छेमा एक आम मान्छे हुन्छ हरेक मान्छेमा एक आम मान्छे हुन्छ हरेक मान्छेमा एक गुमनाम मान्छे हुन्छ उस्तै उस्तै उन सबै दुरुस्तै उस्तै नभए नि हरेक मान्छेमा एक बदनाम मान्छे हुन्छ विप्लव सर हुन त कहिलेकाहीँ प्रश्नभन्दा पहिल्यै उत्तर आउँदो रहेछ मैले अहिले सोधुला भनेको प्रश्नको उत्तर तपाईँले अघि नै दिइसक्नुभयो यो चकमन्न रागको बिचमा यो चकमन्न रागको बिचमा कविताकै लागि यत्रो उपस्थितिका बिचमा कविता वाचन गर्दाको अनुभूति कस्तो भइरहेछ भनेर सोध्न खोज्दै थिएँ मैले अघि तपाईँ आफै जवाब दिनुभएको थियो यसमा रहेको जवाब के छ म त ओभरवेल्म छु अब त्यसलाई के भन्ने भाव्य हो कुनै कुनै कुराको जवाब छैन मनले महसुस गर्न के गरौँ कविता पनि अवश्य म एउटा कुरा एउटा दुई लाइन पहिला भनेर यो कविता पढ्दैछु होइन कविताको गीत कतिपय बेलामा चाहिँ कविता डाइरेक्ट केही कुरामा भन्न भन्यो भने त्यसको मजा आउँदो रहेछ होइन मैले के छ भने 7 साल देखेँ 17 साल देखेँ होइन 46 देखेँ 62-63 देखेँ 79-80 पनि देखेँ के हो होइन अनि त्यसलाई रिलेट गरेर मैले होइन मैले कसलाई रित्तो कुवा भनेको हो होइन त्यो चाहिँ आफै अन्दाज लगाउनुहोस् मैले यहाँबाट भन्दाखेरि राम्रो हुँदैन मैले लेखेको एउटा लाइन सुनाउनु मन लाग्यो कि कठै पानी मागिरहे जीवनभर रित्तो कुवासँग कठै पानी मागिरहे जीवनभर रित्तो कुवासँग आगोले मन जलायो किन गुनासो तुहासँग थ्याङ्क यू मैले यहाँ साइन ल्याङ्ग्वेज पनि हुन्छ होला भनेर मैले यशोदा थापाजी चाहिँ नै हुनुहुन्छ होला भनेर पनि उहाँ पर गएर बस्नु भएको छ धन्यवाद तपाईँलाई तपाईँको साइडमा बस्नुलाई पनि धन्यवाद फरक छ यात्रा हामी दुईको सँगै हिँडे पनि फरक छ यात्रा हामी दुईको सँगै हिँडे पनि एक्लै छ हाँस्नु एक्लै छ रुनु सँगै रहे पनि तिमी फुल टिप्छौ म काँडा टेक्छु तिमी फुल टिप्छौ म काँडा टेक्छु सँगै भए पनि एउटै हो आँसु महसुस बेग्लै सँगै रहे पनि फरक छ यात्रा हामी दिएको सँगै हिँडे पनि धरती छ एउटै बास अलग छ धरती छ एउटै बास अलग छ सँगै बाँचे पनि भिन्न छ घाउ मनको दुवैको भिन्न छ घाउ मनको दुवैको सँगै सहे पनि फरक छ यात्रा हामी दुईको सँगै हिँडे पनि एक्लै छ हाँस्नु एक्लै छ रुनु सँगै रहे पनि थ्याङ्क यू धन्यवाद हामी काव्य सन्ध्यामा छौँ हामीलाई छुट्याएको समयको आधा आधी समय पार भएको छ मलाई तोकिएकै समयमा कार्यक्रम सकिनेछ र मैले यहाँलाई धैर्यताको लागि अनुरोध गरेँ कविता उत्तिकै शक्तिशाली कविता अझै पनि बाँकी छन् यसबिचमा अर्को एउटा कविता देवकी तिमल सिन्हाबाट म फेरि अर्को एउटा खस कविता वाचन गर्ने कोसिस गर्छु कर्णाली शीर्षक छ यसको निकै शान्त र सौम्य विचार व्यवहारमा डुबे सोचाइको स्वर्गमा ह्यालो मेघ पछ बाउँतो हाउँदैछ हाम्रो कर्णाली खै कहाँ गए हराइदिगे भौतिनीको नाम हो सपना देख्ने भान्ठ को आई काटिदियो होला मेरा कर्णालीका अक्टो पस्दै खुट्टाहरू कसरी हरे होलान् चिलगाडी हङ्गै डाफ्या मुनालका पुवाखहरू हबै हबै हराइगे रोटाका खोजीमा अरबका खाडीतिर म पनि चाहन्थे उन्न चराहरू हातै समुद्र पारि हम्म तिमीले भन्याजो सूर्य बराबर लाग्नु पर्ने हो तर कर्णालीमा अग्ला लाग्नाले सबै प्रकार छेकिदिँदो अनि पो मकन थाहा भइगयो हामी त कर्णाली बनाउन कर्णाली सिद्ध्याउन हुकिला मान्ठ रहेछौँ
अनि पो मकन थाहा भइगयो हामी त कर्णाली बनाउन कर्णाली सित्याउन सुकिला मान्छा रहेछौँ त्यसैले हामी कन गिज्याउन सधैँ दिल पारीबाट भौतिक फिरन्ते बादलहरू आउँदाछन् कैलाश पर्वत फुट्या पछ मनको पहिरो पन हातै फुट्दह घामले पन अँध्यारो छर्दछ कता कता गई हराउँदछन् हामीले गन्तव्य भेट्ने बाटाहरू मैले नबुझेको कुरा स्वर्गको जुन पन उदा हुँदैन दुखारीहरूले नुहाउने दुखारीहरूले नुहाउने सागर पन भेटिँदै भेटिन्न पीडा बिसाउने मरुभूमि पनि पठार भइगयो मैले जान्दै जानिनँ कर्णाली नदी चाहिँ हाम्रो चिनारी छोटिँदै छोटिँदै गया छ तर पन हामी यसरी नै उभिरह्यौँ हृदयभरि आशा र भरोसाको पिङ खेल्दै सदियौँदेखिको भारी बोकेर कुप्रुक्क कुप्रिएको हामी विनम्र भएर उभिरहेका छौँ हजार फन्का कपाल घुमाएर देशको भौतिक मायामानी साँच्चै अहरी कर्णाली बदलियो त्यसै गरी बदलियो हाम्रो देश पनि हाँच्चै भन्दा जसै कर्णाली बदलियो त्यसै गरी बदलियो हाम्रो देश पनि धन्यवाद निकै सुन्दर कविता लाइफमा युवा भयो युवती भइएन युवती हुनु कस्तो रहेछ हुँदो रहेछ भनेर एउटा कविता लेखिदिएँ युवतीको कल्पना समेटेर युवतीको कल्पना मलाई रहर छ कविताको शीर्षक युवतीको रहरलाई समेटेर मलाई रहर छ ऊ आओस् उसले छोस् तर नदुखाओस् ऊ आओस् उसले छोस् तर नदुखाओस् उसका हातहरू यति शीतल हुन् कि जस्तो छोइएर बहने वायुमा शीतलता हुने गर्छ उसले स्पर्श गरोस् शरीरभरि तर पीडा नहोस् उसका औँलाहरू यति नरम हुन् कि जस्तो सिमलको भुवा नरम हुने गर्छ उसले दुहुल्की मारोस् छातीभरि तर नबिजाओस् उसले दुहुल्की मारोस् छातीभरि तर नबिजाओस् उसका भावना यति कोमल हुन् कि जस्तो दही मथेर निक्लेको नौनी कोमल हुने गर्छ ऊ छाओस् जिन्दगीभरि ऊ छाओस् जिन्दगीभरि तर हुकुम नचलाओस् ऊ मायाको तलाउमा यसरी छचल्कियोस् कि जसरी गौरीमा घिमिरे छचल्किएका थिए यहाँ फुल भिजेको र गाजल रोएको इतिहास छ यहाँ फुल भिजेको र गाजल रोएको इतिहास छ यहाँ मन भत्किएको र विश्वास टुक्रिएको वर्तमान छ उसले अब गुलाबहरूले घोज्दैनन् भने कहिल्यै नतोडिने कसम खाओस् उसले अब गुलाबहरूले घोज्दैनन् भने कहिल्यै नतोडिने कसम खाओस् गालाभरि गुराँस फुल नै आँटेका बखत पोखेर सौन्दर्य मेहन्दी कुर्तीमा मलमलको रातो दुपट्टा फहराउँदै काँडाहरू बिच आइसुरु टिप्दै गर्दा मनमनै प्रश्नको पहाड ठडिन्छ उसकै मन विषाक्त भइदियो भने समाज व्यवस्था खलबलियो भन्दै कथित अग्राधिकारका अहम सलबलाउन थाले भने या यस्तै यस्तै अभिशप्त युगपथमा हीनताको कथा आँसुका ढिकाहरूले लेख्नु पर्यो भने फाटेर आकाशको बादल शरद आउनुको के अर्थ पूर्णिमाका रातहरूमा चाँदनी मुस्कुराउनुको के अर्थ त्यसैले ऊ यसरी आओस् जसरी सूर्यका सुनौला किरणहरूको स्पर्शमा घरका धुरीहरूको उचाइ नापिँदैन जसरी सूर्यका सुनौला किरणहरूको स्पर्शमा घरका धुरीहरूको उचाइ नापिँदैन जसरी रङहरूको इन्द्रिणी सजावटमा भूगोलहरूको सहजता खोजिँदैन यदि प्रेम हारिने युद्ध हो भने म हार्न तयार छु उसले जितोस् तर जाति र थर भएर नदीमा बग्न नपरोस् यदि प्रेम धड्कनहरूको कोलाजो भने म धड्किन तयार छु उसले अनुभूत गरोस् यदि प्रेम धड्कनहरूको कोलाजो भने म धड्किन तयार छु उसले अनुभूत गरोस् तर वासना भएर बारीका छेउकुनामै या सहरका गल्लीहरूमै रुचिने गरी गिद्धहरूको सिनो बन्न नपरोस्
यदि प्रेम समर्पण को सारांश हो भने, यदि प्रेम श्रम को, यदि प्रेम समर्पण को सारांश हो भने म मुमताज को रुमानी याद बिर्साइदिन सक्छु। उसले मन को रंगीन शहर में भव्य ताजमहल बनाओस्, तर बसाला को चौपाया झ ढकसंग दाजिएर मूल मलाई को कांटा में कहिले जोखिन नपरोस्। मलाई रहर छ, मलाई रहर छ, म बगर को त्यस्तो ढुंगा बनू जो मलाई रहर छ, म बगर को त्यस्तो ढुंगा बनू जो कुल्चिएर पनि फुटाइएर पनि ताछिएर पनि मूर्ति को स्वरूप पाएर पुजिन्छ। हो म त्यसै गरी उसको माया को मंदिर में पुजिन सकूँ। धन्यवाद। धन्यवाद। कस्तो मिठो कविता, मलाई रहर छ। मलाई जानु पर्ने भयो नवीन, मलाई जानु पर्ने भयो। त्यो प्रेम कविता हो, यति भन्छु। दुर्गा दाई सम्बन्धमा एक ठाउँसम्म पुगेपछि मलाई पनि फर्किनु पर्ने भएको थियो। त्यति बेला फर्किँदा फर्किँदै लेखेको कविता हो, म सुनाउँछु। शीर्षक, मलाई जानु पर्ने भयो। मलाई जानु पर्ने भयो अचानक, यहाँसम्म सँगै आउँदा ठेस लागेका घाउहरू सम्हाल्दै फर्किनु पर्ने भयो अचानक उही बाटो। मलाई जानु पर्ने भयो। नदीले खनेको बगरै बगर भएर समाएर हुरीको कान्छी औँला, चट्याङ परिरहेको यो कालो मध्यरात, मलाई एक्लै एक्लै जानु फर्किनु पर्ने भयो। म त रुन्छु भनेको थिएँ यतै, आफ्नै आँसुको मुहान पनि सुकेर गयो आँखै अघि। म त दुख्छु भनेको थिएँ तिमीसँगै, दुःखकै दरबार पनि भत्केर गयो। म त हिँड्छु भनेको थिएँ पहिरै पहिरो, पहिरो माथि पनि खसिरह्यो पहिरो, मलाई अब पहिरै भएर खस्नु पर्ने भयो। भरिएर तिम्रो मनको आँगन, मलाई निस्कनु भर पर्ने भयो अब सडकमा, बेहुली छोड्न आएको लोकन्ती जस्तो, सम्बन्धको स्मृति मात्रै बोकेर बाटो लाग्नु पर्ने भयो। गुलाब जस्तो तिम्रो रंगीन हाँसो मुन्तिर म त बाँच्छु भनेको थिएँ काँडाको जुनी, तर शरदको यो साँझ अचानक पहेँलो पात भएर खस्नु पर्ने भयो। आँसुको चस्मा लगाएर सुलेसीको चप्पल ओछ्याएर मलाई हिँड्नु पर्ने भयो, छोडेर तिम्रा बुवाका हातहरू, अचानक अब बिदा माग्नु पर्ने भयो। यस्तो पनि कि जीवन हुन्छ, यो जीवन होइन, होइन यही नै जीवन हो, यस्तै यस्तै भनेर आफैले आफैलाई सम्झाउनु पर्ने भयो। प्रेमले पूजा गरेको, आस्थाले सजाएको मानिस नै, प्रेमले पूजा गरेको, आस्थाले सजाएको मानिस नै आधा बाटोमै लास भएपछि घाटबाट फर्किएको मलामी जस्तो फर्किनु पर्ने भयो। मलाई अब जानु पर्ने भयो। धन्यवाद। प्रेम हृदयको भाषा हो, हृदयको भाषा प्रेमले बुझ्छ, अरूले बुझ्दैन। अर्को एउटा, अब त प्रेम मिसौ, अर्को कविताको लागि मैले अनुरोध गर्छु। धन्यवाद। अहिले नवीनले कविता सिध्याएपछि वाहवा भन्ने आयो, त्यो मलाई एकदमै मन परेको, है त्यो मलाई एकदमै पऱ्यो। मलाई त कस्तो भएको थियो भन्दाखेरि, मलाई कस्तो भएको थियो भन्नुभयो, थ्याङ्क यू सुधा, थ्याङ्क यू। मलाई कस्तो अनुभव, मेरो अनुभव चाहिँ कस्तो थियो भन्दाखेरि, उसको कविता सिध्याएपछि वाहवा आयो। मलाई चाहिँ के छ, एक ठाउँमा गएर कविता पढ्नु गएको, ठाउँको नाउँ नभनौँ, होइन, मेरो कविताको शीर्षक हो भने वा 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 भने के, अब अगाडि कविता पढौँ कि नपढौँ, त्यस्तो भयो क्या। थ्याङ्क यू फर सेयिङ वा वा फर नवीन। अन्तिम भेट
यो कवितामा वाइन र सिगरेटको कुरा आएको छ हैन सन्दर्भ तर यो चाहिँ मैले कसैलाई पिउनको लागि खानको लागि प्रेरित गर्नलाई भनेको हैन है अन्तिम भेट रेस्टुरन्टको कुनामा रहेको एउटा टेबल औँलामा च्यापिएको छ आधा सल्किएको चुरोट तिमी छौ र म छु आमले सामने म केही भन्दैछु तर ध्वनि छैन तिमी केही सुन्दैछौ तर ध्यान छैन पहिलो चुस्की लिएको वाइनको ग्लास भर्खरै टेबलमा बिसाइएका छन् एउटाको घेरामा बैजनी लिपस्टिकको दाग लागेको छ अर्कोमा एक थुपा वाइन चुहिएर फिक्का गुलाफी धर्को बनेको छ ग्लासको बाहिरी खण्डमा दोस्रो घुटका वाइन पिउन हतारिएर हात बढाउँदा कुनै के नमिलेर उछिटिन्छ ग्लास हावामा लहराउँछ एकछिन र भुइँमा बजारिन्छ छर्याममा के फुट्यो ग्लास खेरिदे छर्याममा के फुट्यो ग्लास खेरिदे दुवै नाजुक हुन्छन् मानिसहरू मुन्टो बटारेर हामीलाई हेर्छन् र तुरुन्तै व्यस्त हुन्छन् आफैसँग वेटर भुइँ सफा गर्दैछ वेटर भुइँ सफा गर्दैछ भर्खरै माया टुटेको छ हाम्रो हृदयमा पनि तर त्यहाँ कुनै वेटर छैन थ्याङ्क यू थ्याङ्क यू प्रेमको बेला हो यो त्यही भएर प्रेमका कविताले हामी मन्त्रमुग्ध छौँ अर्को नै मिसाउने हो प्रेमको कविता अब के गर्ने के गर्ने यो मैले धेरै ठाउँमा भनेको होइन अनि एउटा कविता सुनाउँछु है माया अब कसैसँग गर्न मन छैन अहिले त वावा भनेको राम्रै लाग्यो किनभने सुनिसकेको हो नि त होइन माया अब कसैसँग गर्न मन छैन माया अब केवल महसुस गर्न मन छ एउटी त्यस्तै परिसँग जो साउथीमा बोल्छे पाख चाहिँ उठ्छे अँगालोमा छैन तर सँगै रहन्छे म लड्दा आफै उठौँ तर उसले उठाए जलाओस् यहाँ पनि ठिक थियो म लड्दा आफै उठौँ तर उसले उठाए जलाओस् म आँसु आफै पुछौँ तर उसले पुछे चाहिँ लागोस् माया अब कसैसँग गर्न मन छैन माया अब केवल महसुस गर्न मन छ एउटी त्यस्तै परिसँग जो साउथीमा बोल्छे फ्वाक चाहिँ उठ्छे अँगालोमा छैन तर सँगै रहन्छ म उसको बह बुझौँ तर उसले चालै नपाओस् म उसको बह बुझौँ तर उसले चालै नपाओस् मैले हिफाजत गरेको उसले पत्तै नपाओस् माया अब कसैसँग गर्न मन छैन माया अब केवल महसुस गर्न मन छ एउटी त्यस्तै परिसँग जो साउथीमा बोल्छे पाख चाहिँ उठ्छे अँगालोमा छैन तर सँगै रहन्छे धन्यवाद एउटा कुरा भन्नुहुन्छ एउटा ठाउँमा म कुनै एउटा प्रोग्राममा म गएको थिएँ त्यो डिनर प्रोग्राम थियो अनि त्यो क्यान्डल लाइट डिनर भनेर लामो टेबलमा सबैजना वरिपरि घेरेर बसेको थियो अनि सबभन्दा यतापट्टि एक्लो म थिएँ सबभन्दा उतापट्टि एकजना भाइ हुनुहुन्थ्यो अनि उहाँ त एकदम द्रवित भएर यो कविता सुनाइसकेपछि द्रवित भएर आउनुभयो यहाँनिर कवि भनेको त एकदम अन्तर्यामी हुँदो रहेछन् होइन कस्तो तपाईँले मेरो ठ्याक्कै भनिदिनु भयो भनेर के भने त मैले त्यस्तो त केही भने जस्तो लाग्दैन होइन तपाईँको कवितामा त्यो साउदी भनेको त मलाई ठ्याक्कै मलाई भने जस्तो छ म साउदीमा भएको झलझल याद आयो भने आफू भन्छु साउदी उता आयो साउदी थ्याङ्क यू मलाई मन छ म भएको कसैलाई थाहा नहोस् मलाई मन छ म गएको पनि कसैले थाहा नहोस् विप्लव प्रतीकका हरफहरूमा अब हामीलाई दिएको समयमा हामी 9 मिनट छ
हर समय परचक्रीको चक्र बेउभित्र छातीमा देश बोकेर साँधमा बाँच्नुको पीडा सुन्नेले नसुन्ने भएपछि कसलाई सुनाउनु यार। हर समय परचक्रीको चक्र बेउभित्र छातीमा देश बोकेर साँधमा बाँच्नुको पीडा सुन्ने नसुन्ने भएपछि कसलाई सुनाउनु उनीहरू। सीमामा गाडिएका किल्लाहरू कहिल्यै नभेटिने गरी हराइरहन्छन्। हेर्दा हेर्दै सरिरहन्छ आँगनको डिल, अनि उता पर्छ पुर्खाले सारेको पिपल चौतारो। यहाँ यस्तो भइरहन्छ। हर समय आफ्नै माटोको सुगन्धले आतैदेखि सरसराइरहन्छ। अनि सिरानीको लाल पूर्जा झिकेर त्यही मेचिएको कित्तामा उभिँदा बैरीले निशाना लगाउँछ र चुरा घुमाउँछन् उनीहरू। कित्ते हुँदैछ लाल पूर्जा, साँगुरिँदैछ आँगन, असुरक्षित हुँदैछ आफ्नै सङ्गार मझेरी। तर चु बोल्दैन सरकार, र पनि आफ्नै पसिनाले भिजेको भूगोलभित्र छाती फुलाएर बाँच्न बैरीको बन्दुकसँग स्वाधीनताको लडाईँ लडिरहेका छन् सीमाका मान्छेहरू। अब एक एकवटा कविताको लागि समय पुग्ला भन्ने लाग्छ। छोटा कविताको लागि मैले अनुरोध गर्छु। देवकीजी, हामी उत्तरार्धमा छौँ यो काव्यशालाको, एउटा कविताका लागि अनुरोध गरेँ, छोटो कविता। हस् धन्यवाद। हामी अन्तिममा छौँ, त्यसैले म पनि प्रेमको कविता कोसिस गर्छु। आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै मैले कविता सुरु गरेँ। कविताको शीर्षक रहेको छ मायासँगै फुल्न सकौँ। सायद यो फुल्ने समय हुन लागिसकेको छ मायासँग। तिम्रो मायाले म निथुक्कै भिजेकी छु, जसरी यो वरिपरिको हरियाली बिरुवाहरू भिजेका छन्। धेरै समयपछि घनघोर वर्षा भए चाहिँ समयको अन्तरालपछि तिमीसँग भेट हुँदा विवेक हराए जस्तै चाहनामा मस्त बिलाएर तिम्रो मनसँग मात्रै साक्षात्कार गरे जस्तै। आज जुनेलीको मधुमा चौतारीमा बेरिएको अँगालो माए प्रीतिमा रमाउँदै गरेका बाचा कसम बटुवाले देख्छन् कि भनेर वनमाराको घारीमा लुक्दा तिमीले झुक्क्याएर चुमेको आधार यी सबै सबै रिल बनेर छरपष्ट छरिएका छन्। धेरै दिनपछि सायद साउने भेल जस्तै गरी आफ्नै वेगमा बगेको निरन्तरताको जीवन जस्तै, जसरी आज प्रकृति हाँसिरहेको छ मेहनतको मलिलो माटोमा, हो त्यसै गरी ममा पनि एउटा नयाँ ऊर्जा थपिएको छ। मायाको फुलबारीमा उत्साह र जाँगरको तागत छ, मेरो पाखुरीमा पौरख छ, मसँग मेरो विगत छ र वर्तमान छ। मलाई वर्तमान नै महत्त्वपूर्ण लाग्छ, त्यसैले यो समयको हृदयदेखि स्वागत छ जहाँ म मायासँगै फुल्न सकौँ। त्यसैले यो समयको हृदयदेखि स्वागत छ जहाँ म मायासँगै फुल्न सकौँ। धन्यवाद। धन्यवाद महेन्द्र सर। मैले भनिनँ थप, कविताको धार नै माया प्रेमिल भएपछि त्यसैतिर जानुपर्ला जस्तो लाग्यो। सन्दर्भ प्रेमिल भए पनि विषय चाहिँ फरक हो मेरो कविताको। सम्झँदै नसम्झनु, सम्झँदै नसम्झनु, मलाई त्यतिखेर सम्झँदै नसम्झनु, मलाई त्यतिखेर सम्झँदै नसम्झनु, जतिखेर म सिन्दुरे रङहरू छरेर आँगनमा डोली भित्र्याउने त्यो मिठो मिठो पल सम्झँदै, तिम्रै भव्य स्वागत स्वागतका खातिर, तिम्रै भव्य स्वागतका खातिर एउटा चरीगुड बनाउन भन्दै घुम्टोभित्र कि पुतलीको साधनका काठ र बगरका ढुङ्गाहरूलाई बसुलो छिनो र रन्दाका धारहरूले एउटा अब्बल आकृतिमा टालिरहेको हुन्। मलाई त्यतिखेर सम्झँदै नसम्झनु, जतिखेर म मलाई त्यतिखेर सम्झँदै नसम्झनु, जतिखेर म जमिनको उष्णता छलेर बग्दै बग्दै छालहरूसँग नदीका शीतल सरगमहरूसँग साउती मार्दै पीडा जीवनको भुलेर तिमीसँगको सुदूर सान्निध्य कल्पेर रमिरहेको हुँ। मलाई त्यतिखेर सम्झँदै नसम्झनु, जतिखेर म तिम्रा आँखाका कोषहरूलाई पोतेर कुचीका रङहरूले उर्वशी सौन्दर्यको सर्वोच्चतामाथि नै चुनौतीका चाङ लगाउँदै चित्रको क्यानभास सजाइरहेको हुँ।
मलाई त्यतिखेर पनि सम्झँदै नसम्झनु जतिखेर म उदाउँदै गरेको सूर्यको लालीमा तिम्रो अनुहारभरि लतपतिएको देखेर महाकविहरूका कोमल शब्दहरू सापट्टि मागी तिम्रै जीवनको कविता लेखिरहेको हुँ। मलाई यतिखेर त पटक्कै नसम्झनु जतिखेर म बिरानो मुलुकलाई कुलिलम ठोकेका कुर्कुच्चाहरू बिरानो मुलुकतर्फ कुलिलम ठोकेका कुर्कुच्चाहरू अभिघातहरूबाट घेरिएपछि निमेषमै विचारको गोलार्ध फेरिएपछि झार्दै झार्दै आँसु रेटेर कलेजी साँझ जीवनको भत्कने हो भने आलिङ्गन आमाकै ठानेर आनन्दी भावुकता पिउँदै पिउँदै फर्केको दृश्य हेरिरहेको हुँ। मेरो मनबाट देखिने आकाश उन्मुक्त भयो भने पिरती सार्दै गरौँला प्रिया, हावामा फरफराइरहेको आफ्नै रेशमी केशहरूको बयान गर भनी तिमी कर नगर न यतिखेर, जतिखेर म जन्मथात भेट्टाएर पनि मृत्युभन्दा जीवन कठिन भएपछि स्वर्गको टुक्रा बनाएर सुनको थालीमा भात खाने हो भन्ने दन्ते कथाका महाराजाहरू सम्झँदै सिमानाका लातहरूसँग स्वाभिमान साटेर प्रदेशिनीलाई पुनः लामबद्ध मातृभूमि निहालिरहेको हुँ। धन्यवाद। धन्यवाद नवीन। अन्तिम अनि छोटो कविता, छोटो कविता छ, एक दिन आकाशबाट झरी परिरहेको छ लेखेको कविता हो यो। बन्द गर छाता यो खुला आकाश भने हातहरू फैलाऊ, बन्द गर छाता यो खुल्ला आकाश मुनि हातहरू फैलाऊ, पाउहरू उठाऊ उचाल र उफ्रिऊ, उमङ्गका पछौराहरू उडाऊ गीतहरू गुनगुनाऊ र अनुभव गर यो बरसातमा एक एक बुँदहरूको स्पर्श, चिम्लिएर आँखाहरू सोच कि यो उत्सव हो महोत्सव र यी आकाशबाट खसिरहेका अनन्त थोपाहरू हाम्रा आँसुहरू हुन्। धन्यवाद। धन्यवाद। मैले तपाईँको कविताबाट बिदा माग्नेछु, त्यसभन्दा मैले एउटा कविता सुनाउँछु। 2076 साल भदौरी झरीको एक मध्याह कतार एयरवेजको विमानले काठमाडौँलाई फनक्क फन्को मारेर त्रिभुवन विमानस्थलमा छोडेर गयो एउटा रातो बाकस। अध्यागमनका अधिकारीले कागजात रुजु गर्दै भने बाकस नम्बर 15, 76, 33, 29, 3, 24 तर्लीको एउटा बिड समातेर एक तमास अललिएको मलाई हेरेर बाकसले भन्दै थियो, जवानी र जीवन उतै बिसाएर सपनाहरू तातो बालुवामा सेलाएर कहिल्यै नफर्किने गरेर फर्किए खाडीबाट, आँखामा नदी बगाएर हृदय भक्कानो पार्दै श्रीमतीले कसैको अङ्गालो फुकाएर काखे छोरीको तोते बोलीले बाबा नजानुस् न नजानुस् भन्दा भन्दै आँसुको बागमतीमा हेलिँदै बालुवा खानेको जहाज चढेको म साँझ बत्ती बाल्दै फर्किने दिन कुरेर जवानी बिताएकी उनको आँखामा आँखा जुदाएर जीवनको इन्द्रणी खोज्न सकिन, पसिनाको मूल फुटाएर आफ्नै माटोमा हल चलाउने बेला सरकारले राजधानीमा छुट दिएपछि मरुभूमि धकेलिएको म पर सक्रीको पाउमा स्वाभिमान बेचेर गुमाएको जवानीको हिसाब खोज्न सकिन, देशसँग हिँड्ने बेला आमाले खुवाएको दही अनि सङ्घारको घडामा भरिएको आशाको आशा जस्ताको तस्तै फर्किन सकेन, अब मलाई पशुपति दाहिने पारेर लैजानु सिधी कालीगण्डकी किनार जहाँ मेरो बाला भए र बैंस भरिने बेलाका शालिग्राम खोज्न जाँदाका पैतालाका छापहरू भेटिनेछन्, अनि खोल्नु बाकस अनि देखाउनु मेरो गाउँको आकाश र बगाउनु अस्तु गङ्गामा। यो कविता मेरो सँगैको साथी जो रातो बाकसमा फर्केर आयो उसको सम्झनामा लेखेको कविता हो। अब हामी यो काव्य सन्ध्या, यो काव्यशाला, यो काव्य उत्सवको अन्तमा छौँ, उत्तरार्धमा छौँ। अबको कविताका लागि मैले विप्लव प्रतीकलाई समय दिन्छु। हामी समय निर्धारित समयको उत्तरार्धको समयमा छौँ। तपाईँको कवितासँगै हामी बिदा हुनेछौँ। थ्याङ्क यू। मेरो पालो त नआएको भए पनि हुन्थ्यो, किन भन्दाखेरि यो अहिले जुन मोहराजले कविता सुनाउनु भयो
त्यसपछि कविता पढ्ने त्यो एउटा जुन उत्साह छ त्यो त्यो चाहिँ कतै गयो जस्तो लागेको छ मलाई। यो खालि के अरे आखिर यति भने पनि कविता त मैले पढ्छु नै होला होइन, तर मैले साँच्चै भनेको यो यो सुरुमा पढिदिएको हुन्थ्यो, अहिले मलाई एकदम त्यो त्यो कुराले हृदय स्पर्श गरेछ मेरो। अब यो बेलामा मैले कस्तो खालको कविता सुनाउनु होला, प्रेमकै कि अर्कै? मैले तपाईँलाई सुम्पिएँ समय तपाईँहरूलाई कुन सुनाउँ कुन खालको सुनाउँ? कुन छैन ए त्यो चाहिँ कन्ठ छैन अनि यहाँ ल्याएको छैन ल एउटा एउटा म भन्छु है ल पवन लगिदिनुहुन्छ ल ओके। पवन र रेशमी रङ्गीन पर्दा कोठामा छु म छ एउटा झ्याल र त्यसमा टाँगिएको छ रेशमी रङ्गीन पर्दा झ्यालमा झुन्डिएको त्यो पर्दा अहिले बसन्तको बतासँग जिस्किँदैछ र इत्तरिँदैछ मसँग पनि सोच्छे खोइ तेरी प्रेयसी। त्यति नै खेर संसारको सारा प्रदेश चहारेर आएको हावा बेगले ठोक्किन्छ पर्दासँग पर्दा वात्त माथि पुग्छ दलिन छुन्छे र छिर्न दिन्छे हावालाई उसले चाहेको कुनामा ठोक्किन अनि बिस्तारै झर्छे र छुन्छे झ्यालको चौकोसलाई काउकुती लागेर चौकोस एकै डल्लो पर्छ पर्दा चालै पाउँदैन। कोठाभित्र एकछिन बरालिएर जब हावा फर्किन्छ झ्यालतिर पर्दा बाटो दिन जान्दिन र डन्डीमा टाँसिन्छ स्याप्प मानव नितृक्क भिजेकी सुन्दरीको वस्त्रको पर्दा कहिले आवाज निकाल्छ फटफट कहिले लाजले बेरिन्छ आफै माथि कहिले जिम्नास्टिक गरेर चाहिँ फुट फुट माथि तल गर्छ। त्यही मौका हावाको झुक्का भने फुत्किन्छ र बतासिन्छ अन्जान प्रदेश खेल जारी रहला पवन र पर्दाको खेल जारी रहला पवन र पर्दाको तर मौका छोपेर म पर्दालाई सोध्छु खोइ तेरो हावा। थ्याङ्क यू। अब म यो त्यहाँ राख्नुभन्दा अगाडि आई लभ यु अल कर्णाली आई लभ यु अल धन्यवाद। आजको यस सुन्दर समय काव्य महोत्सव कवितालाई महत्त्व दिएर यो माहौल जुटाइदिने यो कर्णाली महोत्सव कर्णाली उत्सवको यो संस्करण आयोजक प्रायोजक अनि हामीलाई विभिन्न माध्यमबाट संसारभरिबाट हेरिरहनुभएका तमाम दर्शकमा हार्दिक धन्यवाद आभार व्यक्त गर्दै आजको लागि यो काव्यिक बसाई यो काव्यशाला यही सकिएको जानकारी गराउँछु र